이렇게 하면 또 가. नभएगा नेदले एउटी तातो स्याहार सेला नि राख्दै के छ खरा मामा मामा मोमो मिठै चिज हैन जस्तो भए पनि मोमो त भात दाल भन्दा त म यही मिठो मान्नु मोमो मिठो चिज अरे कस्तो मिठो ओ मोमो पिरो छ नैनु खाए नैनु खाए मिठो मान्नु हामी खा अस्ति मोमोमा आमिन छ अस्ति मिठो होइन अस्ति कस्तो मिठो थियो धेरै मिठो धेरै मिठो थियो अस्ति यसो पनि हाले पनि मासु जस्तो मिठो भने मैले खुब मिठो हो न है आइएन खाँदैन खाऊ एक खाऊ तुम आइएन त खाऊ दे आइयो म त मिठो हाले तँ खा खुबै अस्ति म अगाएको थिइनँ खाइदिन अस्ति त्यही दिन कहाँ अगाएको अन्त त ठिकै हो नि त भाउ जुन बोल्छ खाने भन्ने एकै राखिदिएँ भएको न सुनदिनले चार तल दिन अनि बाको दिन त्यही भएर अगाएछिन आज जति मिठो म फेरि यस्तै ल्याए कति बार हुन्छ बेलुका बेला एकचोटि खाली हुँदैन ती पत्ती पनि हाला अब बाँकी गर्ने छेरो के हाममा केही वस्तु बनाएको छ होइन है त्यो पानी जाता ना था एक ढकन हाला त्यही अब त्यो नभन के भइगयो यो पाकेट लास्ट हो यो भइसक्यो अब पाकेको क्या लास्टको पानी त आइएन खाँदैन खाऊ एक खाऊ तुम आइएन त खाऊ दे आइयो म त मिठो हाले तँ खा खुबै
अस्ति म अगाएको थिइनँ खाइदिन अस्ति त्यही दिन कहाँ अगाएको अन्त त ठिकै हो नि त भाउजूले बोल्छ खाने भन्ने एकै राखिदिएँ भएको न सुनदिनले चार तल दिन अनि बाको दिन त्यही भएर अगाएछिन आज जति मिठो म फेरि यस्तै ल्याए कति बार हुन्छ बेलुका बेला एकचोटि खाने हुँदैन त्यो पत्ती पनि हाल अब बाँकी गर्नु नि छेरो के हाममा केही वस्तु बनाएको छ होइन है त्यो यति पिरो पिरो मान्ने आयो भने यति मान्ने कस्तो गर्ने त्यही कति पिरो मान्ने कस्तो पिरो ल्याएर गयो अन्त पिरो भयो गरे म मिठो त पिरो मानियो खाऊ खाँदैन म तपाईँ सुइया म मजाले सुन्नु भन्छ क्या दिदी हात नभइकन पुग्यो पुग्यो चटनी टमाटर पनि सकियो अब अस्तिका जो आज होइन अस्ति धेरै मिठो छ अस्ति कति खाएको थियौ अगाएको थियौ अस्ति पनि अगान्ती खायौ